नेपाल र भारत का दुईटा प्रधानमन्त्रीले छलफल गरेर औपचारिक वार्तामा बसेर औपचारिक टेबलमा निर्णय गरेर इमिनेन्ट पर्सन्स ग्रुप गठन गरेर ती इमिनेन्ट पर्सन्स ग्रुपले दुई पक्षकै सहमतिमा बनाएर आफ्ना आफ्ना पक्षका मान्छे दिएर दुई वर्षभन्दा बढी काम गरेर एउटा रिपोर्ट तयार गर्नु हो। त्यो रिपोर्ट बुझे बुझाएको छैन। के भनियो भने भारतले बुझ्न मानेन। म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो नि, एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो। सामान्य प्रधानमन्त्रीजी संयुक्त रूपमा बनाएको इपिजी ग्रुप इमिनेन्ट पर्सन्स ग्रुपको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नुहोस्, यस सदनलाई जानकारी गराउनुहोस् के छ त्यसमा। दुवैतर्फको संयुक्त प्रतिवेदन हो त्यो, सहमतिको प्रतिवेदन, मतभेद छैन त्यसमा, सहमतिको प्रतिवेदन। निजी ढङ्गले कसैले रिसर्च गरेको विषय होइन, दुईटा सरकारले फर्मल्ली बनाएको इपिजी ग्रुप हो, इमिनेन्ट पर्सन्स ग्रुप, र त्यसको प्रतिवेदन तयार भएको दुई वर्षभन्दा बढी भयो। यो 19 तयार भइसकेको, अहिलेसम्म नेपालले किन बुझ्दैन, नेपालले जनतालाई किन बताउँदैन दुईतर्फको सहमतिका साथ बनेको इपिजी रिपोर्ट। अब त्यो बुझेर जनतालाई जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। सर्वश्रेष्ठ बचत प्रमुख खाता।